प्रधानमन्त्री विश्वविद्यालयको कुलपति हुने व्यवस्थाले विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप बढ्यो भन्ने आम गुनासो छ। त्यसैले यस व्यवस्थालाई हटाउनुपर्ने माग शिक्षा क्षेत्रमा रहेका सरोकारवालाहरूले गर्दै आइरहेका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने यो व्यवस्था हटाउन नहुने बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालयको सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रधानमन्त्री कुलपति हुने व्यवस्था हटाउँदा विश्वविद्यालयसँग सम्बन्धित विषय समयमै सरकार प्रमुखसँग पुर्याउन कठिन हुने पनि उल्लेख गर्नुभयो। नेसनल इन्टरनेसनल अनेक प्रकारका प्र्याक्टिस हेर्नुपर्छ। हामीले प्रधानमन्त्री आएर नै कुरा सुनेर जाँदाखेरि यो त सरकारसम्म पनि सहजै कुलपतिसँग पुग्दा नपुग्दै सरकारसँग पनि पुगिसक्यो नि, प्रधानमन्त्रीसँग पनि पुगिसक्यो, त्यसको बेनिफिट छ, त्यो बेनिफिट छ। अब यदि त्यो बेनिफिट युनिभर्सिटीले लिन चाहँदैन भने त्यसमा विचार गर्नुपर्छ। ठिक छ, त्यो प्रधानमन्त्रीलाई के भयो र यहाँ यति बेरको समय किन खेर पाल्ने? त्यो एउटा घनचक्करबाट घुम्दा घुम्दा, ब्युरोक्रेटिक च्यानलबाट घुम्दा घुम्दा फाइल कहिले पुग्ने हो? त्यहाँ पुग्न त फेरि प्रधानमन्त्री कहाँ पुग्नुपर्छ? यो सबै फाइल त प्रधानमन्त्री कहाँ पुग्नुपर्छ? त्योभन्दा डाइरेक्ट हुँदाखेरि चाहिँ सजिलो होला। यसै गरी प्रधानमन्त्री ओलीले विश्वविद्यालयको नीतिका सम्बन्धमा छलफल गर्नका लागि छिट्टै विशेष सभा बोलाइने भन्दै अनुसन्धानका लागि छुट्याइएको बजेट कटौती नहुने पनि उल्लेख गर्नुभयो। अनुसन्धानमा जम्मा 51 करोड राखेकोमा म यकिन साथ के भनिदिन चाहन्छु भनेदेखि त्यो कुनै पनि हालतमा बरु बढ्ला, तर 51 करोडबाट अनुदानको खर्च घट्ने छैन। त्यसवकत शिक्षा विज्ञान तथा प्रविधि मन्त्री तथा विश्वविद्यालयका सहकुलपति विद्या भट्टराईले शैक्षिक क्यालेन्डरलाई कडाइका साथ लागू गर्ने र शैक्षिक कार्यक्रमलाई समयानुकूल परिमार्जन र परिवर्तन गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। साथै उहाँले उत्तर पुस्तिका हराउने दोषीलाई कारवाही गर्न पनि निर्देशन दिनुभयो। मैले संसदमा उठाएको विषय र आज म शिक्षा मन्त्री भइरहँदा उत्तर पुस्तिका हराउनेलाई कारवाही गर्नुपर्छ। दोष कसको हो भन्ने कुरा रिपोर्टमा कसरी आछ त्यो रिपोर्टलाई हेरेर हामीले चाहिँ हामी साँच्चीकै विश्वविद्यालय सुधार्न चाहन्छौँ भने दोषीलाई कारवाही गरौँ, निर्दोषीलाई सफाई। जसले दोष गरेछ र दोष उसलाई प्रमाणित भएको छ प्रतिवेदनले भने ती दोषीहरूलाई कारवाही गर्नका लागि म आज निर्देश पनि गर्न चाहन्छु। उपकुलपति प्राध्यापक डाक्टर केशरचन्द बरालले सरकारको प्राथमिकतामा परेको कार्यक्रम कार्यान्वयन गर्नका लागि विश्वविद्यालयले बजेट छुट्याउन कठिन हुने उल्लेख गर्नुभयो। उल्टो के भयो भन्दा चाहिँ हामीले बजेट बनाएपछि फेरि नीति र कार्यक्रमको लागि छुट्टै के हुन्छ भन्दा हामीले सभा बस्ने भनिरहेका छौँ। कार्यक्रमलाई चाहिँ कार्यान्वयन गर्दा जबसम्म दरबन्दी र बजेटको ग्यारेन्टी हुँदैन तबसम्म चाहिँ हामीले सरकारको कुनै पनि कार्यक्रम सञ्चालन गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ हामीले धेरै ठाउँबाट शिक्षा पाएका छौँ। सभाका सदस्यहरूले विश्वविद्यालयलाई सरकारले आवश्यक बजेट नदिएको, विद्यार्थीका लागि छात्रावासको व्यवस्था नभएको, भूकम्पले चर्किएका भवनमा कक्षा कोठा सञ्चालन गर्नुपर्ने अवस्था रहेको लगायतका विषय उठाउनु भएको थियो। सभाले चालु आर्थिक वर्षका लागि 26 अर्ब 16 करोड रुपियाँ बराबरको बजेट समेत पारित गरेको छ, जसअनुसार नियमित कार्यक्रमतर्फ 13 अर्ब 71 करोड, आन्तरिकतर्फ 11 अर्ब 39 करोड र विकास कार्यक्रमतर्फ 1 अर्ब 5 करोड रुपैयाँ विनियोजन गरिएको छ, जसमध्ये सरकारबाट 12 अर्ब 14 करोड रुपैयाँ प्राप्त हुने अनुमान विश्वविद्यालयले गरेको छ। यसै गरी सभाले विभिन्न संकाय तथा अध्ययन संस्थानबाट आफ्नो अध्ययन पुरा गरेका 73,995 जना विद्यार्थी सम्मिलित 62 ग्रेस लिस्ट पनि पारित गरेको छ।